बाघ जस्तो छ भिडियो खोइ कसो ल वाला पुकर ल अब हाम्रो क्यासिनो चल्छ यहाँनिर ल त्यस्तो है रमाइलो ठाउँ खुबिया ठाउँ रहेछ न्युटनको हामी चाहिँ अब माछा खोजिरहेँ यहाँ केटाहरूले माछा बोल्छौँ यस्तो छ यहाँनिर यस्तो गएर मुख झोर झोर दर्शन नमस्ते है सबैलाई अब चाहिँ बिहान 6:30 बज्छ त्यहाँ आज चाहिँ अब केटाहरूले दसैँ मनाउने भनेर बोलाइरहेछन् कलेजको केटाहरूले त्यहाँ टोखामा 7 बजी भेट्ने भनेर भनेको थियो अब अहिले 6:30 त हुन लागिसक्यो अब आधी घन्टामा टोखा त पुग्यो हो नेपाली टाइम त्यही त हो नि अब बिहान उठ्नै नसक्ने कि झन् जाडो थियो आज त लास्टै अहिले त यस्तो जाडो भइरहेको छ झन् उता टोखातिर कस्तो जाडो होला सानो गाउँ आइपुग्यो मेरो घरबाट त्यो टोखाको जाने भन्दा ठाउँ चाहिँ कति 25 किलोमिटर देखेको थियो 30 किलोमिटर त हामीले पार गरिसक्यो अब 22 किलोमिटर बाँकी बिहान खाली रहेछ बाटो अनि कुदाउनु चाहिँ हुन्न अब चाहिँ हामी गौतीको खाइसकेको छौँ है खाइसक्नु लागिसक्यो अरू बेला यहाँनिर जाम हुन्छ यहाँनिर आज चाहिँ अहिले बिहानको टाइम भएर यतिको अलिकति खुल्ला भएको यो खाली रहेछ अहिले बिहान खाली हुन्छ आधी घन्टामा पुगिन्छ होला तर टोखा खाली छ बाटो यता पाटनबाट यता शान्ति पथ हुँदै जानु पर्ला एक तू ही है दिल में जिसे हरदम अपना माना कैसी लगी लगन बिहान गीत सुनेर आइरह्यो होइन एक अनि माइन्डमा फेरि ट्र्याक भइरहेको ट्राफिक चेकिङ हो ट्राफिक चेकिङले त बिहान देखाइदिनु परेछ बिहान जाडो छ यार पुरै हाम्रो जाडो लागिसकेको छ यार बाइकमा त बिहान लास्ट जाडो हुँदै थियो
चाँडै आइपुग्यो यार ल 10 मिनटमा म त घरबाट यहाँ थाहा छ नि आइसकेँ कस्तो खाली मजाको छ सिग्नलमा फसेको छ त्रिपुरेश्वरमा यहाँ चाहिँ म अहिलेसम्म आएपछि गइन्छु पनि रोक्नै पर्छ क्या सतत खोलिरहेको बेला पर्दै पर्दैन गहिले अब उता जमल कान्तिपुर जाने हो टोखा छिटो घर पेट्ने अगाडिले चाहिँ गणेश मन्दिर टोखाको दर्शन गरेर गइदिनु पर्ला यहाँबाट होइन यहाँबाट तलतिर ओह्रालो रमाइलो रहेछ त बाटो माथि जङ्गल त्यो नुवाकोट होला सायद मेरो विचारमा टोखाबाट नुवाकोट नजिकै छ नि त अस्ति त्यो जाने केटाहरूको त्यो अस्ति साइक्लिङको भ्लग हेर्नु भएको छ नि सुजित बोरुहरू उनीहरू हामी उता माथि मैलुङ झर्ना जाने भनेको थियो प्लान बनाएको थियो यदि टोखा हुँदै तर अब प्लान अब त्यतिखेर भएन अब त पानी सुकिसक्यो होला अब नेक्स्ट इयर भनेर भन्ने अब यो वर्ष अर्कै ठाउँ जाने जाउँला नेक्स्ट इयर भन्नु अब झन्डै ठोक्यो ल आइरहेको थियो बाइक आइरहेको बाटो त मिठो रहेछ यार हाइवेकै बाटो होला सायद हाइवेकै बाटो हो आइपुग्यो कि क्या हो एकचोटि म्याप चाहिँ नि हेर्नै पऱ्यो फेरि अगाडि पुगेला हल्का अगाडि रहेछ हल्का अगाडि रहेछ ल हल्का अगाडि गएर बोरुहरूलाई कल गर्नु पऱ्यो फाइनल्ली आइपुग्यो क्या बल्ल बल्ल कहाँ कहाँबाट म्याप हेर्दै घुम्दै फिर्दै बाटो त मिठो रहेछ यार त्यो लास्टै मिठो बाटो रहेछ ल ए रमाइलो रमाइलो लास्ट रमाइलो बाटो रहेछ खाली हुने रहेछ हरि पेट्रोल पम्पबाट अलि अगाडि भन्थ्यो त्यो ड्रागन फार्म चाहिँ त्यही हो है उ त्यो द ड्रागन फार्म अब तिनीहरूले चाहिँ कता बोलाएको हो म यहाँ टक्क बसेर कल गर्नु पर्ला
कल गर्नु पर्यो तिनीहरूलाई कसलाई गर्नु पर्यो सुजन बोरोलाई गर्नु पर्यो सुट बोरोलाई गरे नि हुन्छ यहीँ छ ल तिनीहरू त पेट भइसक्यो होला तिनीहरूको अघि नै तिनीहरू ठ्याक्कै 7 बजे पुग्यो भन्दै थियो फेरि सुजन बोरोको मोबाइल फेरि कहिले ठाउँमा हुँदैन कहिले उठाउँदैन हरि पेट्रोल पम्प यहाँ ड्रागन फार्ममा छु कता हो ए रुक एउटा बहिनी आउँदैछ म ड्रागन फार्म छिर्ने बाटोमा छु त्यो न्युटनले फोटो पठाएकै ठाउँमा बसे हैन तिमी त्यो ड्रागन फार्म अगाडि त्यो कटेज त्यही बस्दै गर एउटा बहिनी आउँदैछ ए ओके ओके ल त्यही छिर्ने बाटोमा बस्छु म ल ल उलाहरू केटाहरू आइपुग्यो त्यहाँनिर हिरो हराएर आएछन् केटाहरू सुइट बोरो सुजन बोरो होइन हाम्रो केटाहरू हिरो हराएर आएछन् ल हेलो भन्दै हेलो केटा हो ल जाउँ जाउँ बस कता हो कता हो है फेरि कसले फोन गर्यो न्युटनले बोरो भन ए भेटिसक्यो यहाँ सुजी सुजनहरूलाई भेटिसक्यो आइसक्यो भेटिसक्यो ल आयो बस बस म लगिदिन्छु कता हो बस त अट्छ बस 3 जना आँटिहाल्छ नि म पातल ब्याग बस्ने हो नि केटाहरू ट्रिपल हालेर लगिदिने हो ट्रिपल हान्ने केटा हो ल केटा हो मेरो अगाडि चाहिँ नच्याप्दै हो ल केटाहरू होइन हामी बोरोहरू ट्रिपल रोड बिस्तारै ए केटाहरू कता टाढा हेर खुपिया ठाउँमा ल्याएर जस्तो मलाई फार्म हाउस ए हो फार्म हाउस रहेछ केटोको ल के डग छ हो डगी आबुई जम कत्रो रहेछ बाघ जस्तो छ यत्रो छ यहाँ कसरी पार गर्ने अब यहाँबाट डेन्जर रहेछ त यो त डेन्जर छ डेन्जर ए थुन्थ्यौ न थुन्थ्यौ बहिनी तिमीले सक्दैन होला के हो स्नाइपर हो के हो खोला तला फेरि भाइरल होला नि फेरि भिडियो खोइ खोला खोला भालो खोल अब हाम्रो क्यासिनो चल्छ यहाँनिर लोकेसन नभन है लोकेसन ल यो व्हाइट कति हो 10 अनि यो रेड 20 बहिनीले पनि थाहा रहेछ यो ग्रिन अनि यो सही हो ल अब यहाँ खेल हुन्छ एकछिनमा टक्क आउँछ भिडियो अब यहाँ चाहिँ टक्क पहिला बाँड्ने होइन 2 पत्ती ल अनि 2-2वटा पहिला बाँड्नु पर्यो सबैलाई अनि यहाँ बिग र स्मल छ बिग हुनेले चाहिँ 20 हाल्नु पर्यो यो रातो अनि त्यसपछि यो सेतो यो स्मल हुनेले चाहिँ सेतो हाल्नु पर्यो 10 पोइन्ट त्यहाँबाट
ट्रायल हो त्यहाँबाट के गर्नु पर्यो भन्दाखेरि लास्टसम्म ट्रायल भन्दै कस्तो जस्तो लाग्छ पैसा त 20 हालेर एक्जाम ट्रायल होइन के हो यस्तो सिला जित्न मन लाग्छ कि स्टार्ट गर्नु ल हाम्रो चाहिँ बोट हाल्नु पर्यो चिया आयो होइन तिमी नहालिनु हुन्छ टक्क चिया आयो अनि त्यहाँबाट परोठा आयो गोल्डेको आयो अब यहाँ खेल्दै यहाँ खाँदै खेल्ने हो यहाँ केटाहरूले जुवा लगाइसक्यो केटाहरूलाई मैले चाहिँ अलिअलि जितिरहेको छु होइन यता रिति स्या छ उता रित्या छ उता उता ठिकै ठिकै छ जुटको त कामै भएन बेस्ट 5 कार्ड 7 कार्ड हैन नि त बेस्ट कतिचोटि लियो बोस अरे सब हारे पोकर म हबी खानेकुरा आयो तास खेल्दै सिद्धो होइन तास त के गर्नु पोकर अब यहाँनिर स्प्राइट यहाँ टक्क गुरुमा चार्जै सिद्धो यहाँ यस्तो आइरहेको छ है होइन म घरदेखि खिचेर आइरहेको थिएँ नि त यहाँ भ्यू चाहिँ यस्तो छ है रमाइलो छ ठाउँ खुफिया ठाउँ रहेछ न्युटनको हामी चाहिँ अब माछा खोजेर है यहाँ केटाहरूले माछा यहाँ बल्छी बनाउँदैछन् माछा मार्ने रे माछा मार केटा हो माछी मार नहे दाइ हो अब हामी चाहिँ त्यहाँ तास खेल्यो होइन अनि खानासाना खायो अब ट्याक्क लाएर हामी झोरतिर जानु पऱ्यो एकचोटि गर्मीको झोर पुगेर नुहाएर आउनु पऱ्यो भनेर हिँड बरु हिँड तारकेश्वर नगर पालिका रहेछ है हाइवेको बाटो रहेछ हाम्रो नुवाकोट यताबाट रसुवा पनि दिनु पुग्यो मान्छेहरूलाई सोध्नु पर्यो ल पानी पऱ्यो यार पानी छिट्टाको हो यो हाइटमा भएर हामी चाहिँ ट्याक्क झोरको झरना ट्याक्क आइपुग्यौँ यहाँ रोक्यौँ होइन यहाँ सुटिङ भइरहेको छ अब यहाँबाट हामी तलतिर जान्छौँ फाइनली आइपुग्यो है झोर झरना है ट्याक्क फाइनली आइपुग्यो झरना चाहिँ यस्तो छ यहाँनिर यस्तो गएर मुखसुख धुनु पर्ला अनि एक दुईवटा फोटोसोटो खिच्छौँ होला अनि त्यहाँबाट फर्किन्छौँ है दामी दामी ए झोर झोर फाइनली झोर एकदम आगो दिनुभयो फर्स्ट टाइम त्यहाँ दामी स्प्ल्यासेस आएको हामी त्यहाँ झोरमा गएर आइपुग्यो पानी सानी खायो चिसो रहेछ अब चाहिँ ट्याक्क लाएर होइन केटाहरू यहाँ छन् होइन अब आज कहाँ आउने भनेर कहाँ बसेको पोकर खेल्न आइपुगेको थियो त्यहाँ खाएर झोर आउने प्लान गरेर यता आयो जे रमाइलो रहेछ ठाउँ पहिलोचोटि आएको त्यो सबैजना आउनु होला झोर चाहिँ चिसो रहेछ क्या पानी ल अब फेरि भेटौँला अर्को भिडियोमा होइन अब सियु नेक्स्ट टाइम है त।